सबैलाई नमस्कार। मेरो यो नयाँ च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानल विशेष गरी मैले टेक सम्बन्धी रिलेटिभ कुराहरू शेयर गर्नको लागि बनाएको हुँ। यसमा तपाईले देख्न सक्नुहुन्छ कुनै पनि वस्तुको अनबक्सिङ अनि त्यहाँबाट गएर हामीले YouTube सम्म रिलेटिभ कुनै पनि टिप्स एन्ड ट्रिक्स अनि YouTube को अपडेटहरू अनि त्यहाँबाट गएर हामीले नयाँ एप्सहरूको बारेमा रिभ्यूहरू तपाईहरुको माझ लिएर आउने छु। अनि मेरो च्यानललाई मन परेमा लाइक शेयर सब्स्क्राइब गर्नुहोला। मेरो नाम आशिष डंगोल, म लेले गोदावरी 5 ललितपुरमा बस्दछु। अनि मलाई चाहिँ टेक सम्बन्धी मैले कुनै पनि पढेको छैन, तर पनि मलाई टेक च्यानल धेरै मन पर्ने भएर मैले युट्युबबाट हेरेर केही कुराहरू सिक्ने कोसिस गरिरहेको छु। अनि आफूले सिकेको कुराहरू म तपाईहरुको माझ शेयर गर्न मन लागेको भएर मैले यो एउटा च्यानल बनाएको छु। खासै मलाई युट्युब सम्बन्धी कुनै पनि ज्ञानहरू राम्रो प्रकारले छैन। आशा छ तपाईहरुले मलाई सहायता गर्नुहुनेछ अनि के कस्तो कमी कमजोरी घटी बढी छ तपाईले मलाई सहायता गरिदिनुहुनेछ अनि कमेन्टमा लेखिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। अनि मेरो यो च्यानललाई सब्स्क्राइब गरेर भविष्यका दिनमा अनि नयाँ कुराहरू तपाईहरुको माझ शेयर गर्न सक्नु भनेर आशा गरेको छु। अनि मैले हाल यो टेक च्यानलको लागि चाहिँ एउटा सानो एउटा रुम अथवा स्टुडियो बनाएको छु। अनि जुन चाहिँ तपाई ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। अनि यहाँ अन्डका क्रेटहरू राखेर अनि साउन्ड प्रुफ बनाउन कोसिस गरेको छु। अनि अहिले पनि सानो बाहिरी साउन्ड त अलि कमै सुनिन्छ, तर यो भित्री साउन्डहरू चाहिँ अलिकति धेरै ध्वनिहरू यो साउन्डहरू अलि बेसहरू बढिरहेको छ। अनि यसलाई कन्ट्रोल गर्न अब के कति कुरा गर्नुपर्ने हो अब म आगामी दिनहरुमा गर्दै लाने छु। अनि मेरो स्वरहरू कस्तो सुनिन्छ तपाईहरुले कमेन्टमा अनि बताइदिनुहोस् अनि मलाई पनि सहायता गरिदिनु होला। आजलाई यति नै। मेरो च्यानल आगामी दिनमा नयाँ कुराहरू तपाईहरुको माझ ल्याउने नै छु।